चीनद्वारा नेपाललाई थप 8वटा विमानस्थल प्रयोग गर्न अग्रिम सुविधा। नेपालका निर्माणाधीन 2वटा विमानस्थलमा साप्ताहिक 21 उडान भर्ने गरी अग्रिम बुकिङ। भारततर्फ नदीको प्राकृतिक बहावमा रोकावट आउँदा डुबान तथा कटान समस्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको संयुक्त प्राविधिक समितिको निष्कर्ष। परराष्ट्र मन्त्री गेवाली भन्नुहुन्छ, तटबन्धका कारण डुबान समस्या उब्जिएको भारतले स्वीकार्नु उपलब्धि हो। तामाकोशी तेस्रो जलविद्युत आयोजनालाई 650बाट घटाएर 200 मेगावाट बनाउने तयारी। आयोजनामा चिनिया कम्पनीको 50 अर्ब रुपियाँ लगानी। मेक्सिकोसँगको सीमामा पर्खा लगाउन 2.5 अर्ब बजेट विनियोजन गर्न पेन्टागनलाई अमेरिकी सर्वोच्च अदालतको आदेश। र आइसिसी 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले आज कुवेतसँग खेल्दै नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल वायु सेवाका लागि पूर्व निर्धारित 7वटा विमानस्थल मध्ये एउटा पनि प्रयोगमा नआइरहेका बेला चीनले नेपाललाई थप 8वटा विमानस्थल प्रयोग गर्न अग्रिम सुविधा दिएको छ। थपिएका 8वटा विमानस्थलको नाम तोकिएको छैन। बेइजिङमा 2 दिनसम्म चलेको नेपाल चीन हवाई सेवा सम्झौता पुनरावलोकन बैठकपछि हिजो जारी समझदारी एमओयू पत्रमा चिनिया पक्षले नेपाल एयरलाइन्सलाई बेइजिङ, साङ्घाई, लासा, वाङजाउ, कुमिङ, छेन्दु र सिआनमा उडान भर्नुका साथै अन्य 8वटा गन्तव्य आफै रोज्ने स्वतन्त्रता दिएको हो। वाइड बडीको अभाव र वायु सेवा निगमको कमजोर व्यवस्थापनका कारण झण्डै 1 दशकदेखि नेपाली विमानले चिनिया आकाशमा फेरो लगाउन पाएका छैनन्। सन् 2007 अघि निगमले साङ्घाई हुँदै जापानको ओसाकासम्म बोइङ 757बाट उडान गर्थ्यो। त्यसैता उडान स्थगित छ। चीनले नेपालका 2वटा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा साप्ताहिक 21वटा उडान गर्ने गरी अग्रिम बुकिङ पनि गरेको छ। सन् 2020 देखि सञ्चालनमा ल्याइने भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि चीनले आफ्नो अवतरण सुरक्षित गरेको हो। वार्तामा सहभागी बेइजिङ स्थित नेपाली दूतावासका मिनिस्टर सुशील लम्सालले भन्नुभयो, विमानस्थल अन्तर्राष्ट्रिय स्तरमा स्तर उन्नति हुन नपाउँदै चीनले ठाउँ ओगट्दा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक प्रभाव पर्नेछ। अरू देश पनि त्यहाँ अवतरणका लागि उत्प्रेरित हुनेछन्। अब अन्तर्राष्ट्रिय उडान अनुमति प्राप्त गरेका नेपाली वायु सेवा कम्पनीले इच्छा अनुसार 15वटा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गर्न पाउनेछन्। चीनले नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई काठमाडौँबाट ग्वाङझाउ र बेइजिङमा सिधा उडानका लागि तीव्रताका साथमा प्रक्रिया थाल्ने आश्वासन दिएको छ। नेपाल भारत संयुक्त प्राविधिक समितिले पूर्वमा सप्तरीको खाँडोदेखि पश्चिममा राप्ती नदीसम्म 2 देशीय निकासका 13वटा बिन्दुमा द्विपक्षीय तटबन्ध निर्माण टुङ्गोमा नपुग्दा र भारततर्फ नदीको प्राकृतिक बहावमा रोकावट आउँदा डुबान तथा कटान समस्या वर्षेनी बढेको निष्कर्ष निकालेको छ। समितिले गत 12 देखि 16 र मङ्सिर 4 देखि 7 सम्म गरेको स्थलगत अध्ययनमा नदी नियन्त्रण गर्ने नाममा जथाभावी बनाइएका संरचनाकै कारण 2 देशीय सीमावर्ती बिन्दु आसपासका बस्ती डुबान र कटानमा परेको निष्कर्ष निकालेको हो। सो निष्कर्ष सहितको प्रतिवेदन गत वर्ष माघ 4 मै परराष्ट्र मन्त्रालयमा बुझाउँदै देखिएको डुबान कटान समस्या सुल्झाउन कार्ययोजना तयार गर्दै कूटनीतिक च्यानलबाट अघि बढ्न सुझाव दिएको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले हिजो नेपाल भारत सीमा का बाँध डुबान समाधानका उपाय विषयक अन्तर्संवादमा भन्नुभयो, पहिलो पटक भारतले सीमावर्ती बिन्दुमा बनाइएका संरचना बाँध तटबन्धको त्रुटिका कारण दुईतर्फी डुबान कटान समस्या उब्जिएको रहेछ भनेर सहमतिको माइन्युटमा हस्ताक्षर गरेको छ। यो निकै उपलब्धिपूर्ण हो। उहाँले डुबान समस्याको कारण पहिल्याइसकेको अवस्थामा निकट भविष्यमा बस्न लागेको 2 देशीय परराष्ट्र मन्त्री स्तरीय बैठकमा यो मामिलालाई गम्भीरतापूर्वक उठाइने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसैबीच भारतीय विदेश मन्त्री एस जयशंकर र भारतका लागि नेपाली राजदूत निलम्बर आचार्यबीच भारतीय विदेश मन्त्रालयमा हिजो बिहान करिब 1 घण्टा भेटवार्ता भएको छ। भेटमा भएको ढिलाइलाई लिएर शङ्का उपशङ्का भइरहेका बेला जयशंकरले मन्त्री पद सम्हालेको करिब 2 महिनापछि 2 जना बीच भेटवार्ता भएको हो। भेटवार्तामा नेपाल र भारत सम्बन्धको समीक्षा र समसामयिक विषयमा छलफल भएको स्रोतले जानकारी दियो। स्रोतका अनुसार भेटमा मन्त्री जयशंकरले नरेन्द्र मोदी नेतृत्वको सरकारले छिमेकी पहिलो नीति अंगीकार गरेको हुँदा त्यही अनुसार भारतको विदेश नीतिमा नेपाल पनि प्राथमिकतामा रहेको बताउनुभयो। भारतले नेपाल लगायत दक्षिण एसियाली मुलुकसँगको सम्बन्धलाई पारस्परिकताका दृष्टिबाट नहेरेको उहाँको भनाइ छ।
सरकारले पूर्व पश्चिम विद्युतीय सहित सम्भावित रेलमार्गहरूको पहिचान गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले विस्तृत अध्ययनपछि रेल नेटवर्कको सम्भावित स्थान र रूट नक्साङ्कन गरेको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्गको विस्तृत अध्ययन DPR पछि निजगढ बर्दिवास 70 किलोमिटरमा ट्र्याक निर्माण जारी छ। यसका लागि आर्थिक वर्ष 2076-77 मा 7.5 अर्ब रुपियाँ छुट्याइएको छ। मन्त्रालयका सचिव देवेन्द्र कार्कीले पूर्व पश्चिम रेलमार्गको काम सहज रूपमा अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो आर्थिक वर्षमा केही बजेट पनि परेको छ। बर्दिवास निजगढसम्म काम भइरहेको छ। काकडभिट्टादेखि इनरुवासम्म टेन्डर निकाल्ने तयारीमा छौं। अपुग रकम अर्थसँग आग्रह गर्नेछौं। सरकारको उच्च प्राथमिकताको काम भएकाले बजेटले पनि नरोक्ने उहाँको भनाइ छ। रेल विभागका इन्जिनियर क्षितिज जोशीले भन्नुभयो, 28 किलोमिटर ट्र्याक बेल्ट निर्माण भइसकेको छ। अन्यन्त्र पुलहरूको ठेक्का लागिसकेको छ। नयाँ 24 किलोमिटरमा ट्र्याक बेल्टका लागि ठेक्का भएको छ। उहाँका अनुसार यो खण्डमा 14 अर्ब खर्च भइसकेको छ। 2071-72 सालमा ठेक्का लागेर काम सुरु भएको थियो। अन्य खण्डमा भने रेलको म्यापिङ मात्र भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कञ्चनपुर उल्टाखामकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा आयोगको सिफारिस कार्यान्वयनको अवस्था जानकारी गराउन सरकारलाई भनेको छ। निर्मलाको हत्या भएको वर्ष दिन पुगेको स्मरण गराउँदै आयोगले हिजो मन्त्री परिषदलाई लेखेको पत्रमा आफ्नो सिफारिसको प्रगति विवरण बुझाउन ताकेता गरेको हो। यति ठूलो महत्त्वको घटनामा पनि आफ्नो सिफारिसलाई सरकारले लत्याएको भन्दै आयोग असन्तुष्ट छ। आयोगले निर्मला प्रकरणमा भएको अनुसन्धानका त्रुटिको गहन अध्ययन गरी 4 बुँदे सिफारिस र 24 बुँदे निर्देशन दिएको थियो, जसमा DNA परीक्षणमा संलग्न अधिकारी नै दोषी देखिएको भन्दै तिनलाई छानबिन र कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको थियो। आयोगका आयुक्त गोविन्द शर्मा पौडेलले भन्नुभयो, विगतमा झैं यो पटक पनि हाम्रो सिफारिस कार्यान्वयन भएन। यसले दण्डहीनतालाई प्रश्रय दिएको छ र मानवाधिकारको पालनाप्रति राज्यको जवाफदेहिता शून्य देखिएको छ। आयोगले द्वन्द्वकालका 700 भन्दा बढी घटनामा पनि गहन अनुसन्धानपछि निचोडका साथ दोषीहरूलाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको थियो। यसैबीच 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको हिजो वर्ष दिन पुगेको छ। 1 वर्षसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन। दोषी पत्ता लगाउन विभिन्न किसिमले अनुसन्धान चलिरहेको सरकारले दावी गरिरहेको छ। कसुरदार प्रष्ट नभइसक्दा घटनासँग जोडिएर अदालतमा झण्डै आधा दर्जन मुद्दा परिसकेका छन्। कतिपयले यसलाई घटना अन्तै मोडिन लागेको हो कि भन्ने शङ्का पनि व्यक्त गरेका छन्। नियमित महाधिवेशनको प्रक्रिया सुरु गर्नुपर्ने बेला कांग्रेस नेताहरू कार्यतालिकाको विवादमा अल्झेका छन्। सभापति शेरबहादुर देउबाको कार्यकाल 6 महिना बाँकी छँदा कांग्रेसले महाधिवेशन तिथि टुङ्गो लगाउन सकेको छैन। संस्थापन पक्षले पार्टीका अन्तरिम संरचना गठन नभएसम्म महाधिवेशनको तिथि घोषणा गर्न नसकिने जनाउँदै आएको छ भने इतर पक्षले तत्काल तोक्नुपर्ने माग गरेको छ। केन्द्रीय कार्य समितिको जारी बैठक यही विवादमा अल्झिएको छ। राज्य पुनर्संरचना अनुसार केन्द्र र जिल्ला नयाँ थपिएका 2 जिल्ला बाहेक तल्लो तहमा पार्टीका कुनै संरचना छैनन्। विधानको संक्रमणकालीन व्यवस्था अनुसार तल्लो तहका संरचना गठन नगरी महाधिवेशन प्रक्रिया अघि बढाउन सकिन्न। कांग्रेसका प्रारम्भिक मतदाता क्रियाशील सदस्य हुन्छन्। त्यही सदस्यता वितरण तथा नवीकरणका लागि कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति बन्नै पर्छ। वडा कार्य समितिले क्रियाशील सदस्यता वितरण तथा नवीकरणका लागि सिफारिस गर्ने र केन्द्रीय कार्य समितिले निर्णय लिने प्रावधान छ। उपसभापति विमलेन्द्र निधिका अनुसार विधानमा संक्रमणकालीन अन्तरिम संरचनाको व्यवस्था गरिनेको कारण नै 4 वर्षभित्र महाधिवेशन हुन सक्दैन भन्नेमा पार्टीमा सहमति भइसकेको भन्ने हो। यस्तो सहमति गत पौषमा सम्पन्न महासमिति बैठकले विधान पारित गर्नु अघि नै गरेको उहाँको भनाइ छ। राजधानी उपत्यकामा 31% प्रदूषण मापदण्ड विपरीतका गाडीबाट हुने गरेको पाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा हिजो वातावरण प्रदूषण र मानवाधिकार सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरी उपत्यकामा सवारी साधनको अत्याधिक चाप हुनुका साथै मापदण्ड विपरीतका सवारीले 31% प्रदूषण हुने गरेको पाइएको उल्लेख छ। प्रतिवेदनका अनुसार यातायातका साधनबाट हुने अनियन्त्रित प्रदूषणलाई न्यूनीकरण गर्न कानुन व्यवस्था र मापदण्ड समेत बनाए पनि कमी नभई उल्टै बढ्दै गइरहेको छ। आयोगले काठमाडौँ उपत्यकासहित नुवाकोट, रूपन्देही, दाङ, बाँके, कैलाली, बर्दिया, कञ्चनपुर, मोरङ, सुनसरी, इलाम, धनुषा लगायतका 15 जिल्लाको वातावरण प्रदूषण र मानवाधिकारको अवस्थाका बारेमा अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको हो। वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 र नेपाल सवारी प्रदूषण मापदण्ड 2069 ले तोकेको मापदण्ड
दण्ड समेत यातायात व्यवसायी र निजी गाडीवालाले उल्लङ्घन गर्दै आएको उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले उपत्यकामा वायु प्रदूषण न्यूनीकरणका लागि 3 ठाउँमा सवारीको धुवा प्रदूषण गर्न परीक्षण केन्द्र स्थापना गरे पनि एउटा मात्रै सञ्चालनमा रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति कार्यालयमा हिजो उहाँले आफ्नो राजीनामा पत्र बुझाउनु भएको हो। उहाँले जिम्मेवारी सम्हाल्नु भएको 4 महिना मात्र भएको थियो। भाइरल हेपाटाइटिस नेपाल लगायत दक्षिण पूर्वी एसियामा सन् 2030 सम्म मुख्य जनस्वास्थ्य समस्याको रूपमा देखिने आकलन गरिएको छ। नेपालमा यो रोगबारे कुनै खास अध्ययन अनुसन्धान समेत भएको छैन। विज्ञका अनुसार नेपालमा पहिला केही निश्चित समुदायमा देखिएको हेपाटाइटिस बी र सी हाल सामान्य जनमानसमा पनि देखिन थालेको हो। त्रिवी शिक्षण अस्पतालमा 1 वर्षमा 210 हेपाटाइटिस बी का बिरामी उपचारका लागि आएको ग्यास्ट्रोइन्ट्रोलोजी विभागका कलेज रोग विशेषज्ञ डाक्टर रविन हमालले बताउनुभयो। अस्पताल पुग्नेमा 2 वर्ष शिशुदेखि 85 वर्षीय वृद्धसम्मका छन्। हमालका अनुसार हेपाटाइटिस सी को संक्रमण बी को तुलनामा केही कम छ। गत वर्ष शिक्षण अस्पतालमा हेपाटाइटिस सी का करिब 30 बिरामी उपचारका लागि गएका थिए। भाइरल हेपाटाइटिस बी र सी को संक्रमण बढ्दै गएको आउँदै वरिष्ठ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर प्रदीप यादवले भन्नुभयो, कुल जनसङ्ख्याको कम्तीमा 3% यसको संक्रमण भएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले बाल मन्दिरको जग्गा भाडा प्रकरण आर्थिक अनियमितता एवं अपारदर्शी निर्णयमाथि अनुसन्धान अघि बढाएको छ। अनियमितताबारे परेको उजुरी प्रधानमन्त्री कार्यालयबाट गृह हुँदै जिल्ला प्रशासन कार्यालय पुगेपछि अनुसन्धान अगाडि बढेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बाल मन्दिरसँग पहिलो चरणमा खर्च र सम्पत्ति विवरण सम्बन्धी फाइल झिकाएको थियो। दोस्रो चरणमा संगठन सञ्चालन प्रक्रियाको माइन्युट र सबै खर्च विवरणको फाइल मागेको थियो। निजामती सेवा प्रभावकारी बनाउन कर्मचारीहरूमाथिको दण्ड सजायमा थप कडाई गरिने भएको छ। परिणाममुखी कार्यशैली र सुशासनका लागि संघीय निजामती सेवा विधेयकमा कारबाही कडा र पारदर्शी बनाउन सांसदहरूले सहमति जुटाएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उनीहरूले कारबाही गर्नुपर्नेलाई नगरेको र नगर्नुपर्नेलाई गरेको भेटिए त्यस्ता विभागीय प्रमुखमाथि समेत कारबाहीको प्रावधान राख्ने सहमति भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सांसदले विभागीय कारबाही र बर्खास्तीको व्यवस्थालाई बढी जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले करको दायरा बढाउने उद्देश्यका साथ असोज मसान्तसम्म सम्पत्ति करमा 10% छुट दिएको छ। महानगरले बक्यौता रकम हुने करदातालाई समेत जरिवाना छुट दिएको हो। सम्पत्ति कर वर्षमा एक पटक मात्र तिर्नुपर्छ। आर्थिक वर्षको सुरुवातमै कर नतिर्ने परिपाटी हुँदा सेवाग्राहीलाई आकर्षित गर्न सम्पत्ति करमा छुट दिएको राजस्व विभागका प्रमुख नूर निधि नेउपानेले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। काठमाडौँ 3 का सांसद कृष्ण राई र गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष 4020 को विवादका कारण सुन्दरी जल जोरपाटी सडक विस्तारको काम ठप्प भएको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले क्युबा विश्वभरका कम्युनिस्टको आदर्श भूमि रहेको बताउनु भएको छ। काठमाडौँमा हिजोबाट सुरु भएको एसिया पेसिफिक कन्फरेन्स अफ सोलिडारिटी विथ क्युबाको 2 दिने सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रदेश 3 सरकारको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता ओम प्रसाद थपलियालाई सिफारिस गरिएको छ। प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले खाली रहेको मुख्य न्यायाधिवक्तामा काठमाडौँका थपलियालाई सिफारिस गर्नुभएको हो। प्रदेश 3 को प्रदेश सभा बैठक अनिश्चितताले दैनिक करोडौं रुपैयाँ बराबरको राजस्व सरकारले गुमाइरहेको छ। प्रदेशले गत माघमा ल्याएको यातायात तथा सवारी व्यवस्था ऐन 2075 को चौतर्फी आलोचनासँगै सरकारले तत्कालका लागि सवारी साधन नवीकरण बन्द गरेसँगै दैनिक करोडौं रुपैयाँ बराबरको राजस्व गुमिरहेको हो। सवारी दुर्घटनाको 50% ट्रिपरका कारण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76 मा भएका 70 मध्ये 34 सवारी दुर्घटना ट्रिपरकै कारण भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्जिनियर सहित 4 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। काभ्रेको शिक्षा समन्वय इकाइका इन्जिनियर दिपेन्द्र कुमार देव, सहसहयोगी धनवीर भगत र नीरज कुमार चौधरी विरुद्ध मुद्दा दायर गरिएको हो। यस्तै अख्तियारले विद्युत प्राधिकरणको लगनखेल वितरण केन्द्रका
फोरम्यान अविलाल बिष्ट विरुद्ध समेत भ्रष्टाचार मुद्दा चलाएको छ। प्रहरीले ललितपुरको नक्खु स्थित एनसेल कार्यालय अगाडि बम विस्फोटमा संलग्न मुख्य अभियुक्तलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले सो घटनामा संलग्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका युवा संगठन सदस्य दोर्ची शेर्पालाई बिहिबार गङ्गुबाट पक्राउ गरी हिजो सार्वजनिक गरेको हो। र आयल निगमले जनकपुर विमानस्थलमा हवाई रिफ्युलिङ सेवा सुरु गरेको छ। प्रदेश 2 मा रात्रिकालीन सेवालाई सहयोग पुर्याउन निगमले पहिलो पटक यस्तो सेवा सुरु गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग 600 मेगावाट क्षमतामा निर्माण गर्ने भनी सम्भाव्यत अध्ययन भइसकेको तामाकोशी तेस्रोको क्षमता घटाएर 200 मेगावाटमा निर्माण गर्ने गरी प्रवर्धक टिबिआई होल्डिङ्सले 2 चिनिया कम्पनीसँग संयुक्त लगानीमा निर्माण गर्ने गरी समझदारी गरेको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुआका अनुसार गत बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच 2 चिनिया कम्पनी र टिबिआई होल्डिङ्स बीच संयुक्त उपक्रम विकास प्रारूप जोइन्ट भेन्चर डेभलपमेन्ट फ्रेमवर्कमा हस्ताक्षर भएको जनाइएको छ। चीनको वाइआइजी इन्टरनेसनल र सङ्घाई इन्भेस्टमेन्ट लगायतका 2वटा कम्पनीबीच सम्झौतामा हस्ताक्षर भएको हो। सो कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बसमान पुन र चीनको युनान प्रान्तका उपगभर्नर झाङ ग्वाहुवाको पनि उपस्थिति रहेको चिनिया समाचार संस्था सिन्हुआको समाचारमा उल्लेख छ। सिन्हुआले आयोजनामा 200 मेगावाटमा निर्माण गर्ने गरी संयुक्त उपक्रम सम्झौता भएको उल्लेख गरेको छ। आयोजनामा चिनिया कम्पनीले $500 मिलियन 50 अर्ब रुपियाँभन्दा बढी लगानी गर्ने समाचारमा उल्लेख छ। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। बाढी पहिरो र भन्सार वृद्धिका नाममा बजारमा मासुको मूल्य अचाक्लै बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हिजो व्यवसायीसँग छलफल गर्यो। राष्ट्रिय कुखुरा व्यवसायी सङ्घ र नेपाल माछा मासु व्यवसायी सङ्घका पदाधिकारीसँग भएको छलफल रोचक बन्यो। विभागका महानिर्देशक योगेन्द्र गौचनले अचाक्लै मूल्यवृद्धि नियन्त्रण गर्न अनुगमन र आर्थिक जरिवाना गर्ने बताएपछि व्यवसायीले तत्कालै आपत्ति पनि जनाए। व्यवसायीलाई छलफलमा बोलाउनुको उद्देश्य अनुगमन हो, उहाँले भन्नुभयो। सरसफाई लगायतको मापदण्ड पुर्याउनु पर्ने लगायतका कुराहरू महानिर्देशक गौचनले उठाउनुभयो। उहाँले भन्नुभयो, अब हामी माछा मासुका क्षेत्रमा पनि अनुगमन गर्छौं। सङ्घले आफ्ना सदस्यलाई जानकारी गराइदिनु पर्यो। महानिर्देशकले अनुगमन र जरिवाना गर्ने बताइरहँदा नेपाल माछा मासु व्यवसायी सङ्घका अध्यक्ष रमेश खड्गीले तत्काल आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, तपाईको कुरामा चित्त बुझेन। खसीको खरिद र बिक्री मूल्य उल्लेख गर्दा सरकारले मासु पनि तौलिन आउनु पर्यो। मासु नतौलेर कसरी कारबाही गर्न मिल्छ? अनुगमन टोलीले मासु पनि जोख्न आउनु पर्यो नि। खसी नतौलेर कसरी सम्भव हुन्छ? खसी बोकामा प्रतिशत नापेर नाफा राख्न मिल्दैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोसँगको दक्षिणी सीमामा पर्खाल लगाउन अमेरिकी सर्वोच्च अदालतले राष्ट्रपति ट्रम्पलाई बाटो खुला गरिदिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले $2.5 अर्ब बराबरको रकम सो पर्खालमा उपयोग गर्न सक्ने भन्दै पेन्टागनलाई सर्वोच्चले आदेश जारी गरेको बीबीसीले जनाएको छ। सन् 2016को चुनावी अभियानका क्रममा राष्ट्रपति ट्रम्पले सो पर्खालको विषयलाई मुख्य मुद्दाका रूपमा अघि सार्नु भएको थियो। त्यस लगत्तै डेमोक्रेट्सले सो विषयमाथि तीव्र विरोध जनाएका थिए। राष्ट्रपति ट्रम्पले अघि सारेको पर्खालको निर्णय विरुद्ध त्यहाँका 20वटा राज्य र अमेरिकी नागरिक स्वतन्त्रता सङ्गठनले मुद्दा दायर गरेका थिए। अब खेल प्रसङ्ग। नेपालले आज कुवेतसँग खेल्दैछ। कतारमाथि हिजो जित हात पार्नु अघि कुवेत पहिलो खेलमा मलेसियासँग 40 रनले पराजित भएको थियो। मलेसियाले बनाएको 186 रनको जवाफमा कुवेतले 9 विकेट गुमाई 153 रन मात्र बनाउन सकेको थियो। सिङ्गापुरसँग कुवेतको दोस्रो खेल भने वर्षाले पुरै प्रभावित पारेपछि रद्द हुन पुगेको हो। नेपाल भने कतारसँग पहिलो खेलमा स्तब्ध हुँदा 122 रन मात्र बनाउन सकेको थियो। मलेसियासँग नेपालको खेल वर्षाले प्रभावित रह्यो। त्यसमा मलेसियालाई 9 ओभरमा 83-7 रोकेको नेपालले सो लक्ष्य ज्ञानेन्द्र मल्लको आक्रामक ब्याटिङसँगै 8 ओभरमै पूरा गरेको थियो। ज्ञानेन्द्रले 20 बलमै 50 रन पूरा गरेर नेपालबाट 2020 अन्तर्राष्ट्रिय सबैभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान समेत बनाएका थिए। एसियाली छनौटको लागि नेपालले आजको खेल जित्नै पर्ने दबाव छ। यसैबीच आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपालले कुवेत विरुद्ध पहिला फिल्डिङ रोजेको छ। केही बेरमा नेपाल र कुवेत बीचको खेल सुरु हुनेछ।
अब मौसम काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आंशिक बदली भई केही स्थानमा वर्षाको सम्भावना समेत रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 24 मिनटमा भयो भने सूर्यास्त भरि साँझ 6 बजेर 57 मिनटमा हुनेछ। अवस्थानीय प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डोलमार्न एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।